ओशियन म्युजिक प्रणाली द्वारा प्रस्तुत जमका भेट आज यस्तो व्यक्तिलाई मैले यो कार्यक्रममा नयाँ भए पनि धेरै मिठो स्वर छ उहाँबाटै उहाँको परिचय अहिले काठमाडौँमा पढ्दै हुनुहुन्छ कि हुनुहुन्थ्यो धेरै राम्रो स्वर छ मेलिना जस्तै स्वर छ कि म थोरै गुनगुनाएर सुन्न सक्छु अब यस्तो मेलिना दिदी भन्छु त एकदमै अब हाई मान्छे हुनुहुन्छ निकै नै माथि मिसाउनुभएको मान्छे हुनुहुन्छ होइन उहाँसँग त अब कम्पेयर गर्नु मिल्दैन होइन पक्कै पनि तर उहाँले अब सायद मन पराइदिनु भयो होइन त्यही हो हुन्छ उहाँ मेलिना दिदीकै चाहन्छु ल अहिले जस्तो तिमीले बाटो फेरि गरे टुटो उहाँले एकदम राम्ररी काम गर्नु भएको छ होइन मलाई अब खुसी आउनु त आउँदैन त्यो म कोसिस गर्नेछु तिमीले खाइको कसम साँचो भएको भए मैले बल्ने तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो किन व्यर्थ धेरै राम्रो स्वर छ साँच्चै नै राम्रो स्वर छ खुसी लाग्यो सङ्गीत कसैसँग सिक्दै हुनुहुन्छ कसैसँग भन्दा पनि अहिले भर्खर धेरै भएको छैन म होइन जस्ट एक हप्ता जति भएर है एउटा वसुन्धरा चोकमा छ एउटा होइन डाक्टर किरा भन्नुहुन्छ उहाँसँग सिक्दैछु राम्रो हो मैले पनि उहाँलाई चिन्छु धेरै राम्रो गुरु पनि हो एउटा सङ्गीतकार पनि एउटा गायक पनि हो धेरै राम्रो उहाँ कम्पोजर हुन्छ खुसी लाग्यो राम्रै गुरुसँग सिक्दै हुनुहुन्छ जीवनमा तपाईँले सङ्गीतलाई नै जीवन मान्नु भएको छ कि जीवन नै त भन्नु मिल्दैन तर एउटा मान्छेको सोख हुन्छ होइन रह इच्छा त्यस्तो इच्छा चाहिँ मलाई पनि छ म भन्दिनँ टोटली यो सिङ्गिङ चाहिँ मेरो लाइफ हो भनेर सोच्दिनँ यो सिङ्गिङ सँगसँगै अरू सब थुप्रो कुरा गर्नुहुन्छ होइन र एउटा लाइफमा एउटा यो सिङ्गिङ भने पनि एकदम होइन एउटा पार्ट नै हो जस्तो लाग्छ मेरो लागि चाहिँ एउटा सोख एउटा धेरै मान्छेहरू सङ्गीत क्षेत्रमा आए जीवनै मान्छु भनेर तर म्युजिकदेखि टाढिए तपाईँलाई कस्तो लाग्छ म्युजिकमा बाँच्न सकिन्छ कि सकिन्न अहिले कति वर्ष म्युजिकमा लागेको यस्तो म्युजिकमा कतिजना मान्छेहरू राम्रैसँग बाँच्नु पनि भएको छ त्यो अब कस्तो हुन्छ भने यो क्षेत्रमा लागेर चाहिँ म होइन अगाडि बढ्छु भन्ने पनि हुँदैन एउटा हामी कर्म सँगसँगै भाग्यमा पनि विश्वास गर्नुपर्छ जस्तो लाग्छ होइन त्यही हो अब म्युजिक जस्तो सोचे त्यस्तै हो होइन कुनै पनि कुरा अब आफ्नो मनमा सन्तोष हुनुपर्छ सन्तोष लिनुपर्छ त्यही त्यसको मतलब म्युजिक ऐना जस्तै हो हजुर ऐनामा जस्तो हेरेँ त्यस्तै एकदम एकदम तपाईँले म्युजिकमै निरन्तर लागिराख्नु भएको छ कि अरू पार्ट टाइम केही जब सब अहिले चाहिँ मेरो त्यस्तो केही छैन है जस्तो एउटा क्लास छ कलेजको होइन त्यसपछि योभन्दा अगाडि कुनै गीत गाउनुभएको छ आफ्नो अहिलेसम्म चाहिँ छैन अब जे रेडीमा चाहिँ छौँ हाम्रो हाम्रो आदरणीय दाई गजेन्द्र दाई हुनुहुन्छ उहाँसँग एउटा छ ल धेरै खुसी लाग्यो आज रविन्दसित आउनुभयो रविन्द पनि भकुटुको ठुलो छ उहाँले नयाँ नयाँ गायक गायिकालाई चान्स दिइरहेको हुन्छ किनकि उहाँ स्वयं स्वरको धनी होइन धेरै राम्रो स्वर छ दाईको आज दाईले बहिनीको राम्रो छ स्वर हाम्रो गजेन्द्र सरले पनि भन्नुभयो राम्रो छ मैले पनि एउटा चान्स दिने सोच बनाएको छु जस्तै म्युजिक फिल्डमा तपाईँलाई कस्तो लागिरहेको छ पहिला राम्रो थियो कि अहिले राम्रो जस्तो लागिरहेको छ म्युजिक फिल्डमा यस्तो अब म्युजिक पहिला अहिले भन्दा पनि अब म्युजिक भनेको त सबैभन्दा ठुलो हो होइन तर यस्तो लाग्छ कि अब कति धेरै गायकहरू त धेरै हुनुहुन्छ होइन सबैजनाको चल्दैन होइन सायद त्यहाँ गगन सुन्दा हुनुहुन्न होला होइन अरू त्यो कुरा सबै कुरा होला जस्तो लाग्छ अनि जस्तो लाग्छ तर त्यस म्युजिकमा चाहिँ
खुसी लाग्यो आज तपाईँले म्युजिक फिल्डमा धेरै दुःख छ के दुःख झेल्नु सक्नुहुन्छ जस्तो लाग्छ म्युजिक फिल्डमा त पहिलो कुरा साधना छ धेरै साधना गर्नुपर्छ साधना गरेर पनि कतिले पाउन सकेको छैन म्युजिक तपाईँलाई कस्तो लाग्छ म प्राप्ति गर्न सक्छु म्युजिक फिल्डमा अब साधनाले पनि हो प्लस आफ्नो होइन गमनशीलता गर्नु राम्रो गर्नु आफ्नो मनको कुरा गर्नु आफ्नो मनको मान्छेले सोचेको काम मनबाट सोचेको काम पुरा हुन्छ तपाईँलाई पनि म्युजिक फिल्डमा सधैँ प्रगति उन्नति होस् र एउटा फेरि सानो गुनगुनाइदिनुहोस् न कुनै मन परेको यो को हाम्रो यात्रा त्यही बाटो सुरु भयो सानो मोडमा यति मिठो स्वर छ तर पनि किन पछाडि पर्नु भएको आफूलाई त्यस्तो कुनै फिल महसुस हुँदैन त्यस्तो महसुस त हुन्छ पनि समुदायमा किनभने क्षेत्रमा प्लस फेरि यो क्षेत्रमा एकदम सपोर्टको खाँचो चाहिँ हुन्छ नि होइन एक्लै गर्छु भनेर पनि हुँदैन होइन अब अहिले चाहिँ जब भन्दा जस अहिलेसम्म पढ्दै पनि छु होइन प्लस अब धेरै अब सपोर्टहरू चाहिँ अब फ्यामिलीले गर्नु सक्नुभएको छैन अब फ्यामिलीले नै सबै सपोर्ट गर्नुहुन्न अब जस्तो अब मिल्दैन त्यहाँ पनि अब हरेक प्रब्लमहरू होला हरेक प्रब्लम हुन्छ हामीलाई धेरै आवश्यकता पर्छ हरेक कुरा नहुँदा अनि त्यही हो कति सपोर्ट पनि छैन अनि त्यही भन्न चाहन्छु फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको छ फ्यामिलीबाट त्यस्तो धेरै फुल्ली सपोर्ट चाहिँ छैन एउटा कुरा सोध्न चाहन्छु जस्तै कतिजना दाजु बहिनी भाइ हुनुहुन्छ परिवारमा हामी चाहिँ जम्मा टोटल फ्यामिली चाहिँ छजना हो होइन मम्मी पापा हुनुहुन्छ त्यसपछि भाइ सबभन्दा कान्छो चाहिँ भाइ हो त्यसपछि बहिनी म अनि दिदी हुनुहुन्छ सुखी परिवार अनि तपाईँको घर कहाँ होला पहिलो मेरो घर उता खोटाङ नै हो हाल चाहिँ म सबैजना यहाँ दिदी भाइ बहिनीसँग काठमाडौँमा छु खोटाङको माटो त सङ्गीत क्षेत्रमा धेरै अगाडि छ होइन मलाई लाग्छ खोटाङको एउटा छोरी चेली हुनुहुन्छ तपाईँ सपोर्ट त प्रशस्तै पाउनुपर्ने हो सपोर्ट भन्ने कुरा जब हामी अब फिल्डमा जाँदै गर्दाको स्टेजमा सपोर्ट भन्ने कम पाइन्छ कि जब गइसकेर त्यहाँ पुगिन्छ र केही आफूलाई प्राप्त हुन्छ र त्यो ठाउँमा जान्छ सायद सपोर्ट हुन्छ होला त्यही हल्का बुझ्योस् त्यो ठाउँमा यदि पुग्यो भने आज सपोर्टहरू पाउला त कथा भन्दाखेरि अब सपोर्टहरू त छैन होइन त्यही खुसी लाग्यो बिनुजीले यत्रो बिजीको बावजुद पनि तपाईँ केही भन्नु चाहनुहुन्छ दर्शक श्रोताहरूलाई होइन एकदमै तपाईँले पनि होइन यो समय दिनुभयो होइन यस्तो चान्स मौका दिनुभयो एकदमै खुसी लाग्यो अब त के भनेर अब त्यही हो यो अलिकति फिल्डमा लाग्न चाहन्छु होइन सपोर्टहरू छैन त्यही हो धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई थ्याङ्क यू खुसी लाग्यो